आज हामी चाहिँ एकसेप हिँड्दै हो हैन हाम्रो मालिक बोका हिँड्ने हो बोका हिँड्ने हाम्रो बोका दाइहरु यही छ दुईटा छ त सब्स्क्राइब हान्दिने नि ल हामी चाहिँ यहाँ एकसेप है टोलीहरु काम दाम छैन आज 4 तारिक कम्पनी पनि अब लोदर लागेछ भक्कैसरी आज हालेको हैन पैसा सैसा निकाल्न पर्यो पैसा हाल्न पर्यो जिन्दगी यस्तै हो मलेसियाको जिन्दगी मलेसिया यस्तो हुन्छ केटाहरु ल केटा आज चाहिँ हामी कहाँ हिँडेदेखि एकसेप बिनेको है ओ नरिवल टिपो क्या नरिवल यहाँ छ नरिवल छ यहाँ नरिवलको बोट मालिक नरिवल टिपो न हौ एउटा नरिवल खाइदिनु यहाँ पानी यार आफ्नै हो यार यो मेरो चाहिँ बोका दाई हो है दिस इज अ माई बोका दाई हामी चाहिँ अब बाटैबाट हिँडेको अब के गर्नु ट्याक्सी चढ्यो भने महँगो पर्छ त्यही भएर हिँड्दै हिँड्दै बेङ्कतिर जान लाग्यो अब गरिब मान्छे हाम्रो बोका दाइले भन्छ गरिब मान्छे ल केही भनिदिनुहोस् केही जानकारी दिनुहोस् हिँडेको राम्रो कि गाडीमा गएको राम्रो सल्लाह दिनुहोस् दाजु हिँड्ने युट्युबमा ल हाम्रो केटाहरू यहाँ चाहिँ ब्याङ्क आएर पैसा सकेर बाटो हिँड्दैछ ल हेर यस्तो छ ए ल है यहाँ अब एकसेप जाने रे पैसा पाएन ब्याङ्कमा सकेर रहेछ धनी धनी मान्छे छ 5,000 निकाल्दै लास्टमा मै खासियो त पैसै पाएन यार त अब भागिरहेछ यार जिन्दगी थुइ हाम्रो बसाइ उहाँ छ मालिक के गर्छ जिन्दगी बाटो यो चाहिँ हाइवे है उतापट्टिको ल हाइवे यो भयो यो चाहिँ सानो बाटो भित्री बाटो हो मेन आसाम घाम पनि लास्टै घाम छ गर्मी नि त्यस्तै छ उसको अब एकसेप जाने रे एकसेपतिर यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड हो घाम भयो अब एकसेपतिर हिँडेको होइन के गर्नु घामै घाम के गर्नु यस्तै छ जिन्दगी यो चाहिँ परदेशको जिन्दगी है मलेसियाको बसाइ है यस्तो हुन्छ जिन्दगीलाई हेर्नु के गर्नु गाह्रो छ